yalnız böyle bol neydi? Senin için yerde bu ne oldu? Benden gibi ne anlayışı? Çakleti yeri, purpose bir yeri, kayna akı. Ne oldu ne yeri? Çatak pani hatti de hansan ki ben şeyle. Ama da ki sen bula. Ki o? Belde hem kılay ki çakleti dinu pari re. Oy, ki var ya? Dikine smoy çalako, tali ne anasti malay gödya bhaneko? Kayna akı ne oldu भन्ने वाला गोडा भन्ने भन्ने न अहिले साथी भनेर आउँछस् कानाको नि यस्तो साथीलाई बीच आएर यसो रमाइलो गरेको नि अस्ति ल ल छोड्दे तलाई साथी भने छोड्दे ल ल ल यता बस के गरिरह त मैले के गर्नु फेसबुक त छ सबै चलाउने यो भ्यालेन्टाइन मामला हो अनि छ कहिले कहिले हो त आफूलाई मतलब छैन ए मलाई नि मतलब छैन भ्यालेन्टाइनको मलाई भ्यालेन्टाइन भन्दा नि सियो रातिको त लास्ट मतलब छ यार त जस्तो रातो त्यस्तो हुन्छ नि ए अँ साँच्ची अस्ति तलाई पठाइदिउ नि तेरो फोटो नयराको कुन फोटो कहिले अस्ति पठाइदिउ त नयरा त्यस कस्तो मजाले ल अस्ति यार फोटो स्कुलको हेरेको फोटो हेरे ल के देखाउला मलाई मैले कहिले नुहाएको फोटो खिचेँ हौ यार तिमी अस्ति नयरा थियौ कि डाटा नै आउनु हुँदैन क्या तिमीको यहाँ त्यहीँ थिएछ न डाटा आउनु भइहाल्छ नि वाइफाई छैन यार हामी धनी मनी परेन यहीँ छ फेसबुक को कहिले पठायो अस्ति खोइ ऊ त्यहाँ के के फोटो थियो फेरि मलाई गडा गडा भनेर जिस्काइ छैन अब त तँलाई म मारेर छाड्छु साला मलाई गइरहेको